राणा कालमा पनि धेरैले दुःख पाए, नकली मान्छेलाई थुन्ने। पञ्चायत कालमा पनि त्यो सिलसिला कायम भयो र बहुदल र गणतन्त्रमा पनि हामी सुनिरहेका छौँ, चोर्ने एकजना जेल बस्नेहरूको, त्यस्तै गाडी एकजनाले हाँक्यो अब जेल बस्नुपर्ने भयो, दुर्घटना भयो, अर्कोलाई पैसा दिएर लोभ्याएर अनेक गरेर त्यस्तो काम भइरहेको हामी पाउँछौँ। र हत्या हिंसामा पनि त्यही हो, मान्छे मार्ने एक थरी, जेल बस्ने अर्को थरी, त्यो हामीले भोग्दै आएको सुन्दै आएको कुरा हो। र 2045 साल भडौ 9 गते भक्तपुर काण्ड भन्ने एउटा त्यस बेला पञ्चायतले षड्यन्त्र रचेर झुठा मुद्दा खड्दा गर्यो, त्यसमा एकजना मान्छेलाई अस्पतालमा उपचार गर्छु भनेर पञ्चायत सरकारले लिएर गयो तर उपचार गरेन, सायद उसलाई पञ्चायतले मारेको हुनुपर्छ। भोलिपल्ट अर्कैलाई जेल सजाए, फाँसीको माग, त्यसमा हामी पीडित थियौँ। नेपाल मजदुर किसान पार्टीका हामी नेता कार्यकर्ताहरू धेरैले 20 महिना कोही जेलमा कोही प्रवासमा, र त्यस बेला पञ्चायत सरकारले हामी कार्यकर्ताहरूको घर घरबाट हाम्रो प्रकाशनहरू, किताब, अन्य सरसामान उठाएर लगेको थियो, अहिलेसम्म फिर्ता आएको छैन। त्यस कारण यो अपराध पीडित धेरै छौँ हामी नेपालीहरू, राजनीतिक कार्यकर्ताहरू पनि हामी छौँ। त्यस कारण यो विधेयकले हिजोका यस्ता घटनाहरूलाई पनि सम्बोधन गर्ने गरी केही प्रावधानहरू राख्नु उपयुक्त छ। माननीय मन्त्रीज्यूसँग म यही आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।